स्वागत छ साथीहरूलाई यस भिडियोमा। यस भिडियोमा हामी यो नेपालको सन्दर्भमा प्रिन्सिपल्स अफ सर्भेइङमा के कुरा आउँछ भन्ने कुरो हेर्छौँ। खास यो इन्डियन राइटरको बुक वा चाहिँ अन्य हामीले लिटरेचर हेऱ्यौँ भने प्रिन्सिपल्स अफ सर्भेइङ अन्तर्गत दुईटा कुरो आउँछ, वर्किङ फ्रम होल टु द पार्ट र टु फाइन्ड लोकेसन अफ अ पोइन्ट विथ रिफरेन्स टु टु नन पोइन्ट्स हैन। तर चाहिँ नेपालको सन्दर्भमा हाम्रो प्रिन्सिपल्स अफ सर्भेइङ अन्तर्गत चारवटा चिजहरू आउँछ। फर्स्ट हो वर्किङ फ्रम होल टु द पार्ट, सेकेन्ड कन्सिस्टेन्सी इन द वर्क, थर्ड इकोनोमी अफ एक्युरेसी, फोर्थ इन्डिपेन्डेन्ट चेक। अब हामी एक एक गरेर यो प्रत्येकको चाहिँ हेर्छौँ। फर्स्ट नम्बरमा छ वर्किङ फ्रम होल टु द पार्ट। यो भनेको कस्तो भने अब जस्तो कुनै एरिया मानौ जस्तो नेपालको भरिको होलको चाहिँ हामीले कडास्ट्रल सर्वे गर्नु छ भने के गर्नुपर्छ त, फर्स्टमा चाहिँ हामीले पहिला हायर अर्डरको कन्ट्रोल पोइन्टहरू, फर्स्ट अर्डरको कन्ट्रोल पोइन्टहरू यहाँ स्प्रेड गर्नु पर्यो। त्यसपछि त्यसको आधारमा अलि लार्ज नम्बरमा सेकेन्ड अर्डरको कन्ट्रोल पोइन्टहरू बिछाउने, त्यसपछि त्योभन्दा लोअर एक्युरेसीको थर्ड अर्डरको, त्यसपछि लोअर एक्युरेसीको के हुन्छ त फोर्थ अर्डरको कन्ट्रोल पोइन्टहरू राख्छौँ। फर्स्ट अर्डर, सेकेन्ड अर्डर, थर्ड अर्डर, फोर्थ अर्डर र यही फोर्थ अर्डरको कन्ट्रोल पोइन्टहरूमा प्रत्येक सिटमा हामीले सप्लाई गरेर त्यसको आधारमा हामी के गर्नु पर्यो त डिटेल सर्वेइङ गर्छौँ, अर्थात् कडास्ट्रल सर्वे। हामीले कडास्ट्रल सर्वे गरौँ चाहे टोपोग्राफिकल सर्वे गरौँ चाहे जुनसुकै गरौँ, यही मेथडले पहिला चाहिँ हायर एक्युरेसीको कन्ट्रोल पोइन्टहरू चाहिएको एरियामा पहिला फिजाउनुपर्छ र त्यसको आधारमा चाहिँ हामी डिटेल सर्वे गर्नुपर्छ। यसरी गर्दाखेरि के हुने भयो त हाम्रो इररहरू जुन छ त्यो एरियामा भएका इरर सब के हुने भयो त लोकलाइज हुने भयो। हामीले यदि चाहिँ पार्ट टु द होल काम गऱ्यौँ, अर्थात् पार्टमा काम गरेर अनि एक ठाउँमा जोड्ने हो भने के हुन्छ कि चाहिँ ओभरल्याप हुन्छ कि चाहिँ हाम्रो ग्याप हुन्छ। जुन यो हाम्रो फ्री सिट नक्साहरू जुन यो नापी भएको छ पहिलाको, त्योमा चाहिँ ओभरल्याप र ग्यापको समस्या आउनु किन त्यस्तो भयो भनेपछि यो यस्तो कन्ट्रोल पोइन्टहरू नफिजाएर अर्थात् होल टु द पार्टको चाहिँ प्रिन्सिपलले काम नगरेर त्यस्तो भएको हो। होल टु द पार्ट काम गरेपछि के हुने भयो त इरर लोकलाइज हुने भयो र त्यो चाहिँ कन्ट्रोल हुने भयो। यसपछि हाम्रो नेक्स्ट प्रिन्सिपल हो सर्वे वर्कमा कन्सिस्टेन्सी इन द वर्क, काममा एकरूपता। कन्सिस्टेन्सी इन द वर्क भनेको खास कस्तो भने यदि कुनै सर्वेको काम अन्तर्गत हाम्रो चाहिँ डिस्टेन्स मेजरमेन्ट, एङ्गुलर मेजरमेन्ट या अन्य मेजरमेन्टहरू छ वा डिफ्रेन्ट प्रोसेसहरू छ भने यो प्रोसेसमा वा विभिन्न मेजरमेन्टहरूमा हामीले प्रयोग गर्ने यन्त्रहरू, प्रयोग गर्ने मेथडहरू सबैको एक्युरेसी कस्तो हुनु पर्यो त समान हुनु पर्यो। अब एङ्गुलर मेजरमेन्ट चाहिँ हाई एक्युरेसीवाला इन्स्ट्रुमेन्ट, प्रेसाइज इन्स्ट्रुमेन्ट वा एक्युरेट मेथड प्रयोग गर्ने, हायर एक्युरेसीवाला मेथड प्रयोग गर्ने र डिस्टेन्स मेजरमेन्टमा लोअर एक्युरेसीवाला मेथड प्रयोग गर्यो भने के हुन्छ त त्यो काम हाम्रो एक्सेप्टेबल हुँदैन, त्यो कामको ताल हाम्रो मिल्दैन। जस्तो अब हाम्रो दुईटा खुट्टामा एउटामा हामी चप्पल लगाउने अनि एउटामा चाहिँ जुत्ता लगायो भने त्यो चाहिँ कस्तो हुन्छ त। सेम यस्तै हाम्रो सर्वेको वर्कमा पनि के हुनुपर्छ त, यदि डिफरेन्ट प्रोसेस छ भने त्यो प्रत्येक प्रोसेसमा स्टेपमा हामीले प्रयोग गर्ने इन्स्ट्रुमेन्ट वा चाहिँ मेथडमा के हुनु पर्यो त प्रयोग गर्ने प्रत्येक इन्स्ट्रुमेन्टहरूको के हुनु पर्यो त समान किसिमको प्रेसिजन हुनु पर्यो होइन। अब जस्तो फर्स्ट अर्डरको कन्ट्रोल पोइन्टको लागि जब चाहिँ हामी ट्रायङ्गुलेसन गर्छौँ त त्यसमा जुन बेस लाइनहरू हुन्छ हो त्यो बेस लाइनको चाहिँ हामीले डिस्टेन्स मेजर गर्नलाई चेनले प्रयोग गर्यो भने त्यो के हुन्छ त डिस्टेन्स त्यो रङ आउँछ, डिस्टेन्समा बढी इरर आउँछ। अनि त्यसको आधारमा हामीले जति प्रेसाइज एङ्गुलर मेजरमेन्ट गरे पनि के हुन्छ त हाम्रो रिजल्ट हाम्रो लोअर एक्युरेसीको हुन्छ। त्यो भएर यो केपको चाहिँ उसमा भयो त यो कन्सिस्टेन्सी इन द वर्क
को हिसाबले हामीले प्रत्येक इन्स्ट्रुमेन्ट प्रत्येक स्टेप चाहिँ हाम्रो समान किसिमको चाहिँ हाम्रो हुनुपर्छ। थर्डमा छ इकोनोमी अफ एक्युरेसी अर्थात् शुद्धताको बचावट। यो कस्तो हो भने हामीले जहिले पनि काम गर्दा आफूलाई चाहिएको एक्युरेसी हामीले प्राप्त गर्ने हो। यदि हामीले बढी एक्युरेसी खोज्यो भने के हुन्छ त हाम्रो खर्च चाहिँ बढ्दै जान्छ, किनभने हायर प्रेसाइज इन्स्ट्रुमेन्ट प्रयोग गर्नुपर्छ, बढी टाइम लाग्ने हुन्छ, बढी पैसा लाग्ने हुन्छ। त्यो भएर के हुन्छ त हाम्रो एक्युरेसी अफ वर्क डन सुड बी इक्वल टु रिक्वायर्ड एक्युरेसी। इफ वी टार्गेट मच मोर एक्युरेसी देन द रिक्वायर्ड, देन रिक्वायर्ड एक्युरेसी भन्दा मच मोर हामीले टार्गेट गर्यो भने के हुन्छ त रिजल्ट के हुन्छ त वेस्टेज अफ मनी, इफोर्ट, टाइम के हुने त त्यो एक्युरेसी बढाउँदै गयो भने के हुन्छ हाम्रो इन्स्ट्रुमेन्ट पनि प्रेसाइज चाहियो, समय पनि बढी लाग्ने भयो। त्यो भएर हामीले धेरै बढी एक्युरेसी खोज्ने होइन कि आफूलाई चाहिएको जति एक्युरेसी हो त्यति एक्युरेसीको काम खोज्नुपर्छ। यदि चाहिँ हामीले इफ वी टार्गेट मच मोर एक्युरेसी देन रिक्वायर्ड मच लोअर हो, चाहिए हामीले काम गर्न खोज्दाखेरि जति मात्रामा एक्युरेसी चाहियो त्योभन्दा लोअर हामीले एक्युरेसी टार्गेट गर्यो भने के हुन्छ त हाम्रो वर्क नोट बी एक्सेप्टेबल हुन्छ। किन हामीले चाहिएको एक्युरेसी प्राप्त भएन भने हाम्रो काम के हुन्छ त खेर गयो, त्यो काम चाहिँ हामीलाई काम लाग्दैन। त्यो भएर हामीले सधैँ आफ्नो काम गर्दाखेरि न एकदम कम एक्युरेसी न एकदम धेरै एक्युरेसी, हाम्रो के हुनु पर्यो त इकोनोमी अफ एक्युरेसी हुनु पर्यो। चौथो नम्बरमा चाहिँ हाम्रो छ के त चौथो नम्बरमा छ इन्डिपेन्डेन्ट चेक। यो भनेको कस्तो हो भने यदि हाम्रो सर्वे वर्क गरिरहेछौँ भने जुनसुकै सर्वे वर्कमा यस्तो प्रोभिजन हुनु पर्यो कि चाहिँ इन्डिपेन्डेन्ट चेकको चाहिँ इरर जे जति छ त्यो चाहिँ चेक हुनु पर्यो। सर्वे वर्क सुड बी कन्डक्टेड सो द्याट इरर्स डु नट पास अनडिटेक्टेड। जस्तो एउटा मानौँ हामीले ट्रायङ्गुलेसन गर्दाखेरि होइन, यो ट्रायङ्गुलेसन गर्दाखेरि एउटा एङ्गल दुईटा एङ्गल नापेपछि पुग्छ। थर्ड एङ्गल के हुने भयो त 180 डिग्रीबाट घटायो भने थर्ड एङ्गल आफै आउँछ। तैपनि हामी ट्रायङ्गुलेसनमा के गर्छौँ त तीनटै एङ्गल अब्जर्भेसन गर्छौँ ताकि चाहिँ हाम्रो के कति इरर आयो त्यो चाहिँ हामीले चेक गर्न सकौँ र त्यो करेक्सनको फर्मुला लगाउन सकौँ। त्यसरी नै लेभलिङमा दुईटा चाहिँ बेन्चमार्क छ एबी र त्यो दुवैको चाहिँ हामीले हाइटको चाहिँ डिफरेन्स वा चाहिँ रुटको लेभलिङ गर्नु छ भने हामीलाई थाहा छ कि एदेखि बीमा एउटा इन्स्ट्रुमेन्टले यसरी चाहिँ लेभलिङ गर्यो भने एदेखि बीको के हुन्छ त हाइट थाहा हुन्छ। तैपनि हामी के गर्छौँ त डिफरेन्ट इन्स्ट्रुमेन्ट र डिफरेन्ट इन्स्ट्रुमेन्ट म्यानले एउटै चाहिँ यो दुवै लेभल जुन यो बेन्चमार्क छ त्यो बिचमा चाहिँ रुट बनाएर डिफरेन्ट इन्स्ट्रुमेन्ट म्यानबाट डिफरेन्ट सेटबाट हामी के गर्छौँ त यसको लेभल गर्छौँ होइन, लेभलिङ गर्छौँ। यो एबाट बीमा जान्छ एउटै इन्स्ट्रुमेन्ट म्यान, फेरि बीबाट एमा आउँछ अर्को लेभलको ऊ पनि त्यस्तै यहाँ एबाट बीमा जान्छ अनि फेरि एमा आउँछ रिटर्न। अलग अलग दुवै काम गरेपछि के हुन्छ त काममा कति इरर आयो त्यो हामीलाई चेक गर्न मिल्छ। अर्थात् यसमा चाहिँ हामीले के गर्नु पर्यो जुनसुकै काम गर्दा मेथड वा इन्स्ट्रुमेन्ट प्रयोग गर्दा हाम्रो के हुनु पर्यो त इरर पुरै डिटेक्ट हुनु पर्यो। जस्तो एङ्गलको अब्जर्भेसन गर्दा हामी टेकियोमेट्रीमा के गर्नुपर्छ त हामी पुरै क्लोज गर्नुपर्छ। यता ल्याएर लास्टमा जुन आरो सेट गर्छौँ त्यो आरोबाट हामी सुरु गर्छौँ एउटा कुनै ट्रायङ्गुलेसनको। जस्तो अब यहाँनिर हामीले मानौँ यसमा चाहिँ इन्स्ट्रुमेन्ट सेट गरेको छ टेकियोमेट्रीमा भने यो पोइन्टलाई हामीले आरो सेट गरेको छ भने यसरी चाहिँ आरो सेट गरेपछि यहाँ लास्टमा हामीले अब्जर्भेसन गरेपछि फेरि यसैमा ल्याएर क्लोज गर्छौँ। त्यसरी गरेपछि कति इरर आयो त्यो हामीलाई थाहा हुन्छ। यसरी चाहिँ हामीले सर्वेको वर्क गर्दा इन्डिपेन्डेन्ट चेकको चाहिँ प्रोभिजन अनुसार गर्नुपर्छ। अब यो साथीहरूले यो मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नु होला, किनभने यो च्यानल मेरो नयाँ हो र मेरो लक्ष्य भनेको हाम्रो आम नेपाली सर्वेयरहरूलाई बढीभन्दा बढी आफूलाई थाहा भएको ज्ञानहरू चाहिँ सेयर गर्न सकोस् र विश्वको परिवेशमै हाम्रो सर्वेयरहरू पनि आओस् भन्ने चाहिँ उद्देश्य भएकोले
यो साथीहरू आफूसँग भएका नलेजहरू सेयर गर्नलाई एकदम चाहिँ सहयोग गर्नुहोला। हस्, धन्यवाद।